नमस्कार, म प्रकाश घिसिङ। प्राइम समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालीहरूको महान चाड बडा दशैंको आज 10औं दिन अर्थात् विजय दशमी। बिहान 10:19 को उत्तम साइतबाट टीका लगाउन सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गुरु खेमचन्द्र ढकालरामा मिथिलाको हातबाट दशैंको टीका तथा जमरा ग्रहण। आफन्त र कार्यालयका कर्मचारीलाई टीका प्रदान। प्रधानमन्त्री ओलीद्वारा पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका र जमरा ग्रहण। आफन्त र प्रधानमन्त्री कार्यालयका कर्मचारीलाई टीका र जमरा प्रदान। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा दशैंको शुभकामना व्यक्त। दशैं मनाउँदा स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह। र स्पेन लगायत युरोपियन मुलुकमा कोरोना भाइरसको संक्रमण पुनः फैलिन थालेपछि राष्ट्रिय आपतकाल घोषणा। स्पेनमा राष्ट्रव्यापी कर्फ्यू आदेश। अब समाचार विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैंको आज दशैं अथवा 10औं दिन अथवा विजय दशमी। दुर्गा पक्षको मुख्य दिन आज विजय दशमी। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा टीका ग्रहण गरिँदैछ। बिहान 10:19 को शुभ साइतबाट टीका लगाउन सुरु गरिएको छ। आज दिनभरि र पूर्णिमासम्म टीका तथा जमरा लगाउन कुनै साइत कोर्न नपर्ने पञ्चाङ्ग निर्णायक समितिले भने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजय दशमीको टीका ग्रहण गर्नु भएको छ। राष्ट्रपति भण्डारीले विजय दशमीको अवसरमा आज गुरु खेमचन्द्र ढकालबाट टीका ग्रहण गर्नु भएको हो। उहाँले बिहान 10:19 को शुभ साइतमा टीका र जमरा ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले आमा मिथिला पाण्डेको हातबाट पनि राष्ट्रपति कार्यालय शीतल निवास विजय दशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले छोरी ज्वाइँ उषा किरण र निशा कुसुम, उमेश थापा र अभिषेक यादव तथा दुई नातिनी एवं पार्श्ववतीहरूलाई पनि टीका लगाइदिनु भयो। अघिल्लो वर्षहरूमा यस्तो सरकार प्रमुख र सर्वसाधारणलाई राष्ट्रपतिले टीका लगाइदिने कार्यक्रम भने यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण रद्द गरिएको छ। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पिता मोहन प्रसाद ओलीको हातबाट टीका तथा जमरा ग्रहण गर्नु भएको छ। बडा दशैंको उपलक्ष्यमा प्रधानमन्त्री ओलीले आफ्ना पिता मोहन प्रसादको हातबाट बिहान 10:19 को साइतमा टीका र जमरा ग्रहण गर्नुभयो। त्यसपछि उहाँले आफ्नै धर्मपत्नी राधिका साक्यलाई पनि टीका र जमरा प्रदान गर्नुभयो। प्रधानमन्त्रीको सचिवालय र निवासमा रहेका अन्य कर्मचारीलाई पनि उहाँले टीका र जमरा लगाइदिनु भएको छ। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै ओलीले आफ्नो टीका बालुवाटारमै सीमित गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक तथा भौतिक दूरी कायम गरी मौलिक चाडपर्वको संरक्षण एवं सम्वर्धन गर्नु आह्वान गर्नु भएको छ। राष्ट्रपति भण्डारीले बडा दशैं 2077 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, आरोग्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दै कोभिड-19 को जोखिम विश्वभर बढेकाले सरकारले लागू गरेको स्वास्थ्य सम्बन्धी सबै नियमको पालना गरेर दशैं मनाउन आग्रह गर्नुभएको हो। यस पर्वले क्रोध, लोभ, अन्याय, अत्याचार, रोग, व्याधि तथा भोक र शोकले व्याप्त अनेक असत्यको अन्त्य गर्दै सामाजिक एकता, आपसी सद्भाव र भातृत्व अभिवृद्धिमा टेवा पुग्ने विश्वास र शुभकामना सन्देशमा उल्लेख छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बडा दशैंलाई कोरोना भाइरस संक्रमण थप फैलने माध्यम बन्न नदिन र मनाउँदा स्वास्थ्य सुरक्षामा अधिक ध्यान दिन पनि अपिल गर्नु भएको छ। विजय दशमीको अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले कोरोना महामारीका कारण यस वर्षको दशैं विगत वर्षको जस्तो उल्लासमय वातावरणमा मनाउने अवस्था नरहेको उल्लेख छ। उपराष्ट्रपति पुनले जो जहाँ छ त्यही अवस्थामा घरमै बसेर दशैं मनाउने
विश्वास व्यक्त गर्नुभएको छ। देशमा कोरोनाका संक्रमण र मृत्युदर दुवै निरन्तर बढिरहेको र आगामी दिनमा संक्रमण अझै बढ्ने सम्भावनाले आफूलाई अत्यन्त चिन्तित बनाएको उल्लेख गर्दै उपराष्ट्रपति पुण्य चाडपर्व तथा अन्य समयमा स्वास्थ्य सुरक्षाको विषयमा पालना गर्न सबै नेपाली दिदीबहिनी तथा दाजुभाइमा विशेष आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महान चाड बडा दशैंको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना दिँदै फजुल खर्च नगर्न र जो जहाँ छ त्यहीँ रहेर दशैं मनाउन आह्वान गर्नुभएको छ। औचित्य र आवश्यकताको वास्ते नगरी आफ्नो सामर्थ्यको समेत ख्याल नगरी आँखा चिम्लिएर उत्सव मनाउने वा फजुल खर्चमा हौसिने जस्ता अभ्यास कुनै पनि कोणबाट उचित नहुने भन्दै प्रधानमन्त्री ओलीले यस्तो अभ्यासलाई सच्याएर हाम्रा चाडपर्वलाई मित्यव्यापी बनाउन आह्वान गर्नुभएको छ। अहिले कोरोना महामारीको विषम परिस्थितिमा चाडलाई विगतभन्दा फरक ढङ्गले मनाउनु परेको जनाउँदै प्रधानमन्त्रीले आफ्ना मान्यजनसँग टीका झमरा ग्रहण गर्ने क्रममा आवश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्न सुझाव दिनुभएको छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिमा संक्रमणको सम्भावना ज्यादा हुने भएकाले यसप्रति विशेष सजग भएर नै दशैं मनाउन उहाँले सबैमा आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सुरक्षाका सबै मापदण्डको पालना गर्दै दशैं लगायतका चाडपर्व मनाउन सबैमा अपिल गर्नुभएको छ। सबैले दशैं, तिहार, छठ, नेपाल सम्बत लगायत चाडपर्वका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले कोभिड-19 को विषम परिस्थितिमा सुरक्षित भएर पर्व मनाउन अपिल गर्नुभएको हो। कोरोना भाइरसका कारण प्रभावित जनजीवन आगामी दिनमा सामान्य बन्न सकोस् भन्ने कामना गर्दै अध्यक्ष दाहालले स्वदेश तथा विदेशमा हुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइ सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। नेपाली समुदायले मनाउने विभिन्न सांस्कृतिक चाडपर्वले आपसी सहिष्णु, भातृत्व र भावनात्मक एकता पैदा गर्ने उल्लेख गर्दै उहाँले चाडपर्वले नेपाली समुदायमा राष्ट्रिय भावना जागृत गर्ने विशिष्ट योगदान पुर्याएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले घर डेरामै सीमित रहेर दशैं मनाउन सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा अपिल गर्नुभएको छ। विजया दशमीको अवसरमा आज शुभकामना सन्देश दिँदै देउवाले पर्व मनाउँदा आफ्नो र आफू परिवारलाई सुरक्षित राख्न अपिल गर्नुभएको छ। कोभिड-19 को संक्रमणप्रति सचेत अपनाई मठ मन्दिर जाँदा मास्क अनिवार्य लगाउनु र भौतिक दूरी कायम राख्न पनि उहाँले आग्रह गर्नुभएको छ। सभापति देउवाले शुभकामना सन्देश मार्फत विजय दशमीले समुदाय, संस्था, परिवार र व्यक्तिगत बीचको एकतालाई अझ मजबुत बनाउँदै आएको र बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। विजय दशमीको अवसरमा सभापति देउवाले आफू र नेपाली कांग्रेसका तर्फबाट स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। नेपालीहरूको महान चाड दशैंको बेला समेत चिकित्सकहरूले 24 घण्टा काममा व्यस्त छन्, तर घर परिवारबाट टाढा भए पनि बिरामीको सेवा गर्न पाउँदा आनन्द महसुस भइरहेको उनीहरू बताउँछन्। घर जाने तथा आफन्त, इष्टमित्र र साथीभाइसँग भेटघाट गर्ने रहर कसलाई पो हुँदैन र। मिठो खाने, सुख दुःखका अनुभूति साट्ने सबैको चाहना हुन्छ, तर आफ्नो पेसा, जिम्मेवारी र देशको सेवामा खटिने पेसाकर्मीहरूले आफ्नै कर्मथलोमा दशैं मनाउँछन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीको दशैं पनि आफ्नै कर्मथलोमा बित्छ। चाडपर्वमा पनि सेवा दिने पेसाकर्मीमा सबैले नमन गर्नै पर्छ। अझ यस वर्ष कोरोना महामारीमा दिनरात खटिने स्वास्थ्यकर्मीले दशैं आएको पत्तै पाएका छैनन्। दशैंको रमाइलो एकातिर भए पनि अर्कोतिर धेरै नागरिकको जीवन बचाउन स्वास्थ्यकर्मी खटिनुपर्ने बाध्यता छ। मानव सेवा नै ठूलो धर्म हो भने चाहिँ यति बेला स्वास्थ्यकर्मी बिरामीको जीवन बचाउन अहोरात्र खटिरहेका छन्। यी हुन् डाक्टर सन्तकुमार दास,
उनी अहिले त्रिवी शिक्षण अस्पतालमा कार्यरत छन्। करिब 8 महिना यता उनले कोरोना संक्रमण भएका बिरामीको सेवामा खटिँदै आएका छन्। यो अवधिमा उनले कहिल्यै पनि परिवारसँग राम्रोसँग देख्न र बोल्न समेत पाएका छैनन्। ड्युटीमा आउने र घर गएपछि पनि परिवारबाट अलग्गै बसेर कटेको छ। उनको 2 सन्तान र श्रीमती छन् घरमा, तर दशैं भन्दा पनि उनलाई यति बेला बिरामी बचाउन बढी खटिनुपर्ने बाध्यता छ। 6 महिनामा अहिलेसम्म पनि परिवारसँग बसेर हामीले एउटै टेबलमा खाना खानु पाएको छैन। त्यस्तै गरेर छतमाथि छुट्टै कोठामा हामी 6 महिनादेखि बसिरहेका छौँ, किनभने हामी दिनदिनै कोरोनाको बिरामीसँग एक्सपोज हुने भएकोले परिवारहरूलाई पनि सुरक्षित राख्नु पर्यो र अहिले हाम्रो अगाडि आइपुगेको छ झन् बिरामीहरूले बढिरहेछ कोरोनाको बिरामीहरू। त्यस्तो अवस्थामा घर जानु हामीले उचित ठानेनौँ र यसपालि यहीँ बसेर यहीँ अस्पतालमै दशैं मनाइएला जस्तो छ। उनी जस्तै अर्की डाक्टर हुन् कृष्टि थापा। उनको पीडा पनि उस्तै छ। उनी अहिले वीर अस्पतालको इमर्जेन्सी कक्षमा कार्यरत छिन्। जब कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुन थाले तबदेखि उनी आफ्नो घर परिवारसँग कहिल्यै पनि राम्रोसँग बस्न र बोल्न समेत पाएकी छैनन्। कोरोना संक्रमणको जोखिमका कारण एउटै घरमा भए तापनि उनको खाने बस्ने ठाउँ अलग्गै छ। सेवाकै क्रममा उनी पनि कोरोना संक्रमित भइन्। अहिले संक्रमण पश्चात निको भएर आफ्नो कार्यथलोमा ड्युटी गर्दै आएकी छिन्। उनका लागि आफ्ना ठुलाबडाका आशीर्वाद भन्दा पनि बिरामीको सेवा नै ठुलो र महत्त्वपूर्ण लाग्छ। अब आफ्नो ड्युटी अनुसार अब जसरी पहिला गरेर हो त्यसरी नै अहिले पनि गर्नै पर्छ। त्यो हाम्रो लागि बिदा भन्ने दसैँ तिहार अथवा कुनै सेलिब्रेसन भनेर हाम्रो लागि बिदा कहिले पनि हुँदैन। अब ठिकै छ, हाम्रो प्रोफेसन नै हो नि त त्यो, होइन? हामी गर्छु नै भनेर डक्टर बनेको हो नि त। अनि त्यही भएर कुनै घर छोड्दाखेरि चाहिँ नरमाइलो लाग्छ, यहाँ आइसकेपछि चाहिँ त्यस्तो केही पनि लाग्दैन। बिरामीमै हराइन्छ। बिरामीहरू उपचार गरेर सन्चो भएर गएपछि आनन्द लाग्छ, खुसी लाग्छ, त्यही हो। यी 2 डाक्टर प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्ता कयौं स्वास्थ्य कर्मीहरू यसरी नै दशैं भन्दा पनि उपचारमा खटिरहेका छन्। जहाँ उनीहरूको दशैं अस्पतालमा आएका बिरामीको सेवा गरेर यस्ता चाडपर्वहरू बित्ने गरेको छ। सबै चिकित्सकहरूले आफ्नै अनुभव र जिम्मेवारी छ। कतिपयले अधिकांश दशैंमा बिदा बस्न पाउने गरेका हुँदैनन्। 1 वर्ष सेवा गर्ने र अर्को वर्ष बिदा पाउने व्यवस्था धेरैको हुन्छ। उनीहरूलाई सम्मान गर्नै पर्छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्पेनमा कोरोना संक्रमण पुनः फैलिन थालेपछि आपतकाल घोषणा गर्दै देशभर कर्फ्यू लगाएको छ। प्रधानमन्त्री पेड्रो सेन्चेजले राष्ट्रिय सङ्कटसहित आपतकाल घोषणा गर्दै आइतबार रातिबाट देशभर कर्फ्यू लागेको बताए। उनले 11 बजेदेखि 6 बजेसम्म घरबाट कोही पनि हिँडडुल गर्न नपाउने स्पष्ट पारेका छन्। उनका अनुसार स्थानीय अधिकारीहरूले यात्रामा समेत प्रतिबन्ध लगाउन सक्छन्। उनले संसदमा समेत कम्तीमा 15 दिनदेखि 6 महिनासम्म नयाँ नियम पालना गर्न आग्रह गरे। कोरोना संक्रमणबाट ठूलो क्षति भोगेको स्पेनमा दोस्रो लहर सुरु हुने चिन्ता बढेको छ। धेरै अन्य युरोपियन मुलुकमा समेत संक्रमणको दोस्रो लहर सुरु भएको छ। इटालीमा नयाँ प्रतिबन्धहरू घोषणा गरिएको छ भने यसैबीचमा फ्रान्सले दैनिक संक्रमण दर बढिरहेको जनाएको छ। अब खेलकुद समाचार। राजस्थान रोयल्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सलाई पराजित गरेको छ। अबुधाबीमा भएको खेलमा राजस्थानले मुम्बईमाथि 8 विकेटको शानदार जित निकालेको हो। शेख जायद क्रिकेट मैदानमा मुम्बईले दिएको 196 रनको लक्ष्य राजस्थानले 18 ओभर 2 बलमा मात्रै 2 विकेट गुमाएर पुरा गर्यो भने राजस्थानको जितमा बेन स्टोक्सले अभिजित रहँदै 107 रनको शतकीय इनिङ्स खेले। स्टोक्सले 60 बलमा 3 छक्का र 14 चौका प्रहार गरे। यस्तै सन्जु सामसनले अभिजित रहँदै 54 रनको अर्धशतकीय इनिङ्स खेले। स्टोक्स र
सामसनले तेस्रो विकेटका लागि अभिजित 152 रनको साझेदारी गरेका थिए भने यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 195 रन बनाएको थियो। मुम्बईको उच्च स्कोरका लागि हार्दिक पाण्डेको अभिजित रहँदै 60 रनको अर्धशतकीय इनिङ्स खेले। आक्रामक ब्याटिङ गरेका उनले 21 बलमा 7 छक्का र 2 चौका प्रहार गरे, जससँगै राजस्थानले मुम्बईसँग अघिल्लो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। मुम्बईमाथि जितसँगै राजस्थानले 12 खेलमा 10 अङ्क जोडेको छ। राजस्थान तालिकाको 6औं स्थानमा उक्लिएको छ। मुम्बईले भने 11 खेलमा 14 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। आज कोलकाता नाइट राइडर्स र किङ 11 पन्जाब बीच भने खेल हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको महान चाडपर्व दशैंको आज 10औं दिन अर्थात् विजय दशमी। बिहान 10:19 को उत्तम साइडबाट टीका लगाउन सुरु। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गुरु खेमचन्द्र ढकाल र आमा मिथिलाको हातबाट टीकाको दशैंको टीका तथा जमरा ग्रहण आफन्त र कार्यालयका कर्मचारीलाई टीका प्रदान। प्रधानमन्त्री ओलीद्वारा पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका र जमरा ग्रहण आफन्त र प्रधानमन्त्री कार्यालयका कर्मचारीलाई टीका र जमरा प्रदान। राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा दशैंको शुभकामना व्यक्त। दशैं मनाउँदा स्वास्थ्य सुरक्षामा ध्यान दिन आग्रह। र स्पेन लगायत युरोपियन मुलुकमा कोरोना भाइरसको संक्रमण पुनः फैलिन थालेपछि राष्ट्रिय आपतकाल घोषणा। स्पेनमा राष्ट्रव्यापी कर्फ्यू भने आदेश। प्राइम समाचार अहिलेलाई सक्यो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।